नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नागरिकता विधेयक राष्ट्रपतिकोमा रोकिएकोमा प्रचण्डको आपत्ति। जापान भ्रमण सम्बन्ध विस्तारका हिसाबले सफल भएको दाबी। पार्टी पदाधिकारीले छिट्टै पूर्णता पाउने जिकिर। निर्वाचन मिति नजिकिएसँगै राजनीतिक दलहरूको सक्रियता बढ्यो। ठूला दलहरू नै एजेन्डाविहीन बन्दै 5 वर्ष अगाडि बाँडेको आश्वासन अलपत्र पारेको आरोप। प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सांसदद्वारा सरकारको ध्यानाकर्षण। निर्वाचन सम्बन्धी ऐन निर्माण गर्न आग्रह। तथ्याङ्क विधेयक र शपथ विधेयक बहुमतले पारित। बिहारको मुख्यमन्त्रीमा नीतीश कुमारले 8औं पटक लिए शपथ। राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार बनाउने तयारी। जनमतको अपमान भएको भाजपाको आरोप। र युइएफए सुपर कपको उपाधिका लागि आज राति रियल म्याड्रिड र फ्र्याङ्कफुर्ट बीच प्रतिस्पर्धा हुँदै। सिजनको पहिलो उपाधि जित्ने दुवै टिमको लक्ष्य। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भदौ 8 देखि सुरु गर्ने भएको छ। आयोगको आज बसेको बैठकले निर्वाचन कार्यक्रम स्वीकृत गर्दै राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्ने समय तोकेको छ। आयोगले समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले भदौ 8 मा निवेदन दिने सूचना आह्वान गर्नेछ। भदौ 10 देखि 12 गतेसम्म दलहरूले निवेदन पेश गर्नुपर्ने हुन्छ। उक्त निवेदन 13 गते आयोगले प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको निर्वाचन कार्यक्रममा उल्लेख छ। त्यस्तै उम्मेद्वारको बन्द सूची असोज 22 मा प्रकाशन गर्ने कार्यसूची आयोगले तय गरेको छ। 23 असोजमा प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता गर्ने आयोगको तयारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन ढिलाइ हुन नहुने बताउनु भएको छ। जापान भ्रमणबाट स्वदेश फर्कने क्रममा आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा विधेयक प्रमाणीकरण हुन ढिला भएकोमा उहाँले आपत्ति जनाउनु भयो। मैले हिजो पनि जापानमा अन्तिममा त्यो कार्यक्रम सकेपछि पत्रकार भेटघाटमा भनेको थिएँ राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। अब अहिले हामीले दुईटैका अनुभवहरूबाट सिक्ने कुरादेखि हामी अहिले विकास प्रक्रियातिर अगाडि बढ्ने क्रममा जापानले जे सहयोग गरेको छ त्यसको लागि हामीले आफूले आभार प्रकट गर्ने कुरा त भइ नै हाल्यो। प्रचण्डले नेपाल जापानको द्विपक्षीय सम्बन्ध विस्तार गर्ने हिसाबले भ्रमण सफल रहेको पनि बताउनुभयो। भ्रमणका क्रममा जापानी सरकारी टोली र पार्टीका नेताहरूसँग सूचना प्रविधि, कृषि, पर्यटन, फोहोर व्यवस्थापन र जलविद्युतका विषयमा सहकार्य र सहयोग रहने विषयमा कुरा राखेको प्रचण्डले बताउनुभयो। एक फरक प्रसङ्गमा प्रचण्डले पार्टीको पदाधिकारीले छिट्टै पूर्णता पाउने पनि बताउनुभयो। सरकारले मङ्सिर 4 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसँगै दल तथा राजनीतिक पार्टीहरूका लागि पर्व सुरु भएको छ। निर्वाचन 8 दल भर्सेस एमाले हुने सम्भावना पनि छ। यो निर्वाचनमा सबैका आफ्नै स्वार्थ जोडिएका छन्, तर चुनावमा जानका लागि कसैसँग पनि एजेन्डा पनि छैन। एक रिपोर्ट। अहिले राजनैतिक दलहरूसँग कुनै एजेन्डा छैनन्। पुरानै एजेन्डा लिएर जनताको बीचमा जाँदा पत्याउने अवस्था पनि छैन। तैपनि दलहरू निर्वाचनमा होमिएका छन्। विगतका निर्वाचनमा गरिएका बाचाहरू घोषणा पत्रमै सीमित बनेका छन्। ती घोषणा पत्र पल्टाएर हेर्दा त्यति बेला गरिएका बाचा र आश्वासनहरूको कार्यान्वयनसँग कुनै साइनो देखिँदैन।
काङ्ग्रेसले गत निर्वाचनमा हरेक गाउँपालिकाका केन्द्रसम्म पक्की सडक, 5 वर्षमै औद्योगिक लगानी विस्तार, खाद्यान्नमा आत्मनिर्भर र जलविद्युत र ऊर्जालाई निर्यात गर्ने प्रमुख एजेन्डा बनाएको थियो। हरेक वर्ष 5 लाखलाई रोजगारी, बजेटको आकार 50 खर्ब र प्रति व्यक्ति आय 1.5 लाख हुने सुन्दर सपना बाँडेको थियो, जुन अहिले फुस्रा नारा बनेका छन्। 50 वर्ष सरकारको नेतृत्व गर्ने भन्दै एमाले र माओवादी केन्द्र मिलेर बनेको तत्कालीन नेकपाले पनि जनतालाई बनाउनसम्म खुसी बनायो, किनकि हरेक नागरिकले सिप सिकेर 5 वर्षभित्र उद्यमशील बनिसक्ने एजेन्डा थियो। 5 वर्षभित्र विकासशील राष्ट्र बनाउने, 5 वर्षमै गरिबीको रेखामुनि रहेकालाई मुक्त गर्ने, 2 वर्षमै खाद्यान्नमा आत्मनिर्भर बन्ने र देशभित्रै मल उत्पादन गर्ने, काठमाडौँमा विद्युतीय सवारी र प्रत्येक नेपालीका घरमा 24 घण्टा बिजुली सुविधा पुर्याउने नारा दिएको थियो। जनतालाई नाराले खुसी बनाएको नेकपा 3 वर्षमै आफै भङ्ग भयो। अहिले नेकपाकालीन सरकार सम्झिँदा जनताका आँखामा आँसु आउँछ। आफ्नै कालगतिले एमाले सत्ता र शक्ति गुमाउन बाध्य बनेको छ। माओवादी जुनसुकै हालतमा सत्ता प्राप्तिलाई मुद्दा बनाएर काङ्ग्रेससँग भागभण्डा मिलाइरहेको छ। संविधान र लोकतन्त्रको चाहिँ एउटा अग्रणी अगुवाको रूपमा नेकपा माओवादी केन्द्रले नेतृत्व गरेर आएको अहिलेको सन्दर्भमा त्यसअनुसार जनतामा दिने सर्भिस डेलिभरी र विकास, जनताका चाहिँ भावनाहरूलाई सम्बोधन गर्ने प्रश्नमा हामीलाई चाहिँ राम्रो मत प्राप्त हुन्छ यसपटक। अहिले फेरि यिनै दलहरूलाई आफ्नो स्वार्थपूर्तिका लागि चुनाव जित्नै पर्ने आवश्यकता छ र हामीलाई छान्नै पर्ने आवश्यकता देखिन्छ। कुहिने र नकुहिने फोहोर जस्तै राजनैतिक दलहरूलाई समेत यही निर्वाचनबाट छुट्याउनु पर्ने आवाज उठिरहेको छ, तर उनीहरू आफू पनि स्थापित भएर पार्टी समेत स्थापित गर्ने तयारीमा छन्। ठुलादेखि साना राजनैतिक दलहरू समेत जनतालाई विभिन्न नाम दिएर फेरि मत र मन तान्ने दाउमा देखिन्छन्। र मुख्यतः यो त चाहिँ तपाईँको केन्द्रीय सरकार बन्ने, प्रदेश सरकार बन्ने चाहिँ चुनाव हो। त्यसो भएको हुनाले यो चुनाव चाहिँ प्रतिगमनलाई परास्त गर्ने वा नगर्ने भन्ने विषयमा महत्त्वपूर्ण कडी हो यो चुनाव। त्यसो भएको हुनाले अहिलेको चुनावको चाहिँ मुख्य एजेन्डा चाहिँ तपाईँको प्रतिगमनका विरुद्धै भनेर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। पुरानै बाचाहरू पुराना गरी दलहरू फेरि अनेक रङ्गीचङ्गी आश्वासन बाँड्न तल्लीन बनेका छन्। अब एक एक दललाई जनताले विगतका बाचा सम्झाउन आवश्यक छ। विगतमा के भनी गएका थियो, अहिले के पुरा गरी आयो, जनताले सोध्नै पर्छ। काम अनुसारको दाम भने जस्तै अब हरेक राजनैतिक दलका काम हेरेर मत दिनुपर्नेछ, नत्र यिनै पुराना फुस्रा आश्वासन भिडाउन दलहरू सफल हुनेछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले मङ्सिरमा हुने आम निर्वाचनको तयारीका लागि विभिन्न नेताहरूलाई जिम्मेवारी तोकेको छ। पार्टीका मुख्यालयमा आज बसेको सचिवालय बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने जिम्मेवारी कार्यालय सचिव तथा उपमहासचिव गङ्गालाल तुलाधरलाई दिएको छ। त्यस्तै बैठकले घोषणापत्र मस्यौदा तयार गर्ने जिम्मेवारी उपमहासचिव त्रयलाई दिएको छ। घोषणापत्र तयार गर्न प्रकाश ज्वाला, गङ्गालाल तुलाधर र विजय पौडेललाई जिम्मेवारी दिएको महासचिव बेदुराम भुसालले जानकारी दिनुभयो। त्यसैगरी उम्मेदवारीको मापदण्ड र छनौट विधिबारे प्रस्ताव तयार पार्ने जिम्मेवारी महासचिव भुसाललाई दिएको छ। प्रतिनिधि सभा बैठकले तथ्याङ्क विधेयक 2078लाई बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले राष्ट्रिय सभाको सन्देश सहितको तथ्याङ्क विधेयक 2078लाई बहुमतले पारित गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको सन्देश सहितको शपथ सम्बन्धी विधेयक 2079लाई पनि बहुमतले पारित गरेको छ। त्यसैगरी खानेपानी तथा सरसफाई विधेयक 2077 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि सर्वसम्मतिले स्वीकृत गरिएको छ।
प्रतिनिधि सभाको आजको बैठक सांसदहरूले जनसरोकारको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले बाढी, पहिरो, विकास निर्माणदेखि निर्वाचन सम्बन्धी ऐन निर्माणसम्मको विषयमा सदन र सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। सदन मार्फत सरकारको ध्यानाकर्षण गराउने क्रममा प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले देशमा शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था नाजुक रहेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद चौधरीले देशमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था नाजुक अवस्थामा पुगेको बताए। उनले बालबालिकाले गुणस्तरीय शिक्षा लिन नपाएको तथा बालबालिका कुपोषणको शिकार भइराखेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। उहाँले कक्षा 1 मा भर्ना भएदेखि एसईई परीक्षासम्ममा 6 लाख विद्यार्थीहरू हराइरहेको भन्दै त्यसतर्फ पनि सरकार गम्भीर हुनुपर्ने बताए। हाम्रो देशमा शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था दिन प्रतिदिन नाजुक अवस्थामा पुगिराखेको छ। बालबालिकाले क्वालिटी एजुकेसन लिन पाएको छैन। बालबालिकाले कुपोषणको शिकार भइराखेको छ। साथसाथै सुर्तीजन्य पदार्थको सानैमा प्रयोग गरिराखेका छन्। सानैबाट मोबाइलमा फ्री फायर र पब्जी जस्ता काम नलाग्ने एप्सहरू चलाइराखेका छन्। कक्षा 1 मा 11 लाख विद्यार्थीहरू भर्ना हुन्छ र एसई परीक्षा दिँदाखेरि जम्मा 5 लाख पनि पुगेको हुँदैन। 6 लाख विद्यार्थीहरू कहाँ हराउँछ? त्यस्तै गरिकन यस विषयमा सरकार गम्भीर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य दिलकुमारीले नागरिकता विधेयक छिटोभन्दा छिटो प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण गराइन्। सम्माननीय राष्ट्रपति महोदयसित मेरो आग्रह छ कि छिटोभन्दा छिटो प्रमाणीकरण गरेर नागरिकता दिने बाटो खुला गरिदिनको लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय राष्ट्रपति महोदयजीलाई ध्यान आकर्षण गराउँदछु। प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले सरकारले तत्काल निर्वाचन सम्बन्धी ऐन ल्याउनु पर्ने बताए। उनले निर्वाचन घोषणा गरेसँगै प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा बहस उठेको भन्दै प्रतिनिधि सभाको कार्य अवधिको सम्बन्धमा पनि ऐन आवश्यक रहेको उल्लेख गरे। यो निर्वाचनको कार्यतालिका सम्बन्धी विषयमा एउटा ऐनको जरुरी पर्छ र यो कार्यावधिको सन्दर्भमा पनि ऐनको जरुरी पर्छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो ऐन ल्याओस्। प्रतिनिधि सभा निरन्तरताको परिकल्पना गरेको छ, रिक्तताको परिकल्पना गरेको छैन। अहिलेको परिस्थितिले रिक्तताको सम्भावना छ। रिक्तताको स्थितिमा मुलुकमाथि एउटा गम्भीर सङ्कट पैदा हुन सक्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो सरकारले चाहिँ निर्वाचन सम्बन्धी चाहिँ तपाईँको ऐन चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य नबिना लामाले मनोहरा खोलाको बाढीले सुकुम्बासी बस्ती डुबानमा परेको भन्दै पीडितलाई राहत तथा पुनर्स्थापना गर्न सरकारसँग माग गरिन्। वर्षाको कारणले काठमाडौँ स्थित मनोहरा खोला नजिकै सयौं सङ्ख्यामा सुकुम्बासीहरूको बस्ती डुबानमा परेको छ। उहाँहरूको करोडौँको धनजनको क्षति भएको छ र त्यहाँ लगायत मानव बस्ती, स्वास्थ्य, प्रहरी चौकी, स्कुलहरू सबै खेतीयोग्य जमिनहरू डुबानमा परेर अहिले जोखिम रहेको अवस्थामा छ। म सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि यथाशीघ्र तत्कालै त्यहाँको चाहिँ अध्ययन भ्रमण गरी पीडितलाई राहतको व्यवस्था होस् र त्यहाँको सत्य तथ्य ल्याओस् र व्यवस्था छिटोभन्दा छिटो गरोस् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीले त्रिभुवन विश्वविद्यालयले प्रश्नपत्र दोहोर्याएको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै त्रिविको उपकुलपति र रजिस्ट्रारलाई कारबाही गर्न माग गरे। त्रिभुवन विश्वविद्यालयमा गत वर्ष अर्थशास्त्रको प्रश्नपत्र दोहोरियो। त्यस विषयमा छानबिन समिति बन्यो। छानबिन समितिले प्रतिवेदन बुझायो डाक्टर घनश्याम भट्टराईको नेतृत्वमा। त्यो छानबिन समितिको प्रतिवेदनलाई सार्वजनिक गर्न भिसी र रेक्टार र रजिस्ट्रारले मान्नु भएन सभामुख महोदय। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले निर्वाचनमा गठबन्धन गर्ने दलहरूलाई एउटै घोषणापत्र जारी गराउने र निर्वाचन चिन्ह पनि एउटै पाउने व्यवस्थाको लागि निर्देशन हुनुपर्ने बताए। गठबन्धन गर्ने दलहरूलाई एउटै घोषणापत्र जारी गराउने र निर्वाचन चिन्ह पनि एउटै पाउने व्यवस्थाको लागि निर्देशन हुनु जरुरी छ। उनले जनताको सुरक्षाका लागि उपत्यकाका आवास क्षेत्रहरूमा 12 तथा 14 पाङ्ग्रे भारी गाडीहरू तत्काल बन्द गर्नुपर्ने बताए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी संसदीय निर्वाचनमा गठबन्धन बीच मोर्चा कसिएर बाँडफाँडमा कुरा पुगिरहेका बेला विपक्षमा रहेको एमाले रणनीति बनाउन व्यस्त छ। तर अहिलेसम्म कुन नीतिका साथ चुनावमा जाने अन्यलता भने कायमै छ। एक रिपोर्ट। एमाले अध्यक्ष ओली राजनीतिक रूपमा जतिसुकै खराब भए पनि केही पक्षमा बल छन्। जस्तोसुकै तनाव भए पनि उनको भावभङ्गीमा कहिल्यै परिवर्तन आउँदैन। उनी कहिल्यै आफूलाई कमजोर ठान्दैनन्। जस्तोसुकै बाधा अडचन आए पनि हार मान्दैनन्, बरु डटेर लड्छन्। अहिले ओलीका लागि निकै कठिन समय चल्दैछ। मङ्सिर 4 को संसदीय निर्वाचनमा एमाले विरुद्ध 8 दल मोर्चा बन्दीमा जान थालेपछि गत निर्वाचनको 121 सिट खर्लप्प हुन सक्ने आकलन भइरहेका छन्। तर ओली स्थानीय तहमा 5 दललाई क्रयाक क्रुक पार्छु भन्थे, अहिले 8 दललाई पछाड्ने हिम्मत जुटाइरहेका छन्। सम्भावना के हुन सक्छ भन्दा हामीले इमानदार प्रयासलाई सङ्गठित ढङ्गले योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने बहुमत प्राप्त गर्न सक्छौँ। केन्द्रमा सरकार, बहुमतको सरकार, एकल बहुमतको सरकार, अप्ठ्यारो नपर्ने गरीको सरकार गठन गर्नुपर्छ। ओली विरुद्धको 5 दलीय मोर्चा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत तालमेल गर्दै जाने निर्णयका साथ भागबण्डामा केन्द्रित बनेको छ भने लोसपा र नेसपा सहित वामदेव गौतमको पार्टी समेत सामेल भएर शक्ति बढाउने तयारी चलिरहेको छ। यस्तो बेला एमालेको पहिलो रणनीति आफ्नो छुट्टै गठबन्धन बनाएर शक्ति बढाउने हो। तर स्थानीय तहको निर्वाचनमा एमालेसँगै रहेको लोसपा समेत अहिले गठबन्धनमा जाने र सरकारसम्मको हिस्सा लिने बारे छलफल चलाइरहेको छ। हामीलाई गठबन्धनमा दुवैतर्फबाट भनेको थियो। 5 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्रीबाट भनेको थियो र एमालेको तर्फबाट केपी ओलीजीबाट भनेको थियो। र अहिले 5 दलीय गठबन्धनको तर्फबाट कुरा चाहिँ प्रारम्भ भएको छ। लोसपा बाहिरिए पनि एमालेसँगको तालमेलका लागि कमल थापा नेतृत्वको राप्रपा नेपाल तयार हुन सक्छ। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपाले समेत स्थानीय तहको निर्वाचनमा तालमेल गरेकाले झापा सहितका केही स्थानमा फेरि त्यो सम्भावना देख्न सकिन्छ। त्यसबाहेक सीके राउत नेतृत्वको जनमत पार्टी समेत एमालेको पक्षमा उभिन सक्छ। तर यी दलहरू कोही एक सिटमा सीमित छन् भने कुनै भर्खरै संसदीय निर्वाचनमा डेब्यू गर्दैछन्। उनीहरूसँग तालमेल हुनु र नहुनुले खासै तात्विक भिन्नता राख्ने देखिँदैन। त्यसैले एमाले चाहेर वा नचाहेर एक्लै जाने र शक्ति परीक्षण गर्ने तयारीमा रहेको समेत देखिन्छ। जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ। त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले छैन। निर्वाचनकै मुखमा कमजोर बाटो हिँडिरहेको एमालेका लागि केही भरपाई गर्न भए पनि भर्खरै विभाजन भएर चोइटिएका कार्यकर्तालाई तान्नु अपरिहार्य जस्तै बनेको छ। त्यसबाहेक गठबन्धनको भागबण्डामा असन्तुष्ट बनेकाहरूलाई रिझाउनु पनि उसको उद्देश्य हुन सक्छ। हाम्रो निर्वाचन चिन्हमा र हाम्रो विचारसँग सहमत हुने सबैलाई हाम्रो मूलढोका नै खुला छ। अब हामी राष्ट्रिय स्वाधीनता र स्वाभिमानको लडाइँमा, यो भू राजनीतिमा नेपालको अस्तित्व रहने कि नरहने भन्ने लडाइँमा उहाँहरू विदेशीका लागि कम्फोर्टेबल हुनेहरू गठबन्धन गर्दै जानुहोस्। हामी देशका लागि कम्फोर्टेबल हुनेहरू जो छौँ हामी मिल्दै जान्छौँ। स्थानीय चुनावमा प्राप्त लोकप्रिय मतले एमालेको जनमत अझै पनि बलियो रहेको देखाउँछ। तर पार्टीका नेताहरूले दाबी गरे जस्तो पहिलेकै स्थानमा एमाले छैन। करिब 10 लाख मत नेकपा एकीकृत समाजवादी बनेपछि प्रभावित भएको देखिन्छ। स्थानीय तहको चुनावी मत परिणामलाई हेर्दा 165 क्षेत्रमा काङ्ग्रेस 76 स्थानमा अगाडि छ। एमाले 71 स्थानमा अगाडि हुँदा माओवादी 8, जसपा 5 र एकीकृत समाजवादी 1 स्थानमा अगाडि रहेको देखिन्छ। एमाले विरुद्ध 8 दलीय मोर्चा बनेर चुनावमा इमानदार तालमेल भएको खण्डमा एमाले अगाडि रहेका केही क्षेत्रको पकड समेत गठबन्धनमा जानेछ। तथापि ओली कार्यकर्तामा परेको मनोवैज्ञानिक दबावलाई भगाउन हिम्मतको घुट लगाइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपालमा 868 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 3614 PCR परीक्षणमा 496 र 3091 एन्टिजेन परीक्षणमा 372 जनामा सङ्क्रमण पुष्टि भएको हो।
24 घण्टामा 414 निको र 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 5885 पुगेको छ। बझाङमा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। जिल्लाको बुङ्गल नगरपालिका 9 रारुमा स्थानीय पुष्कर पार्कीकी श्रीमती र उनका 2 जना छोराछोरी मृत फेला परेको प्रहरीले जनाएको छ। मृत भेटिनेमा पार्कीकी श्रीमती पार्कीकी श्रीमती 22 वर्षीय गीता पार्की, 5 वर्षीय छोरी भूमिका र 3 वर्षीय छोरा मोहित रहेको बझाङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू घर नजिकै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। गए राति मात्र भारतबाट फर्किएका पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृत भेटिएकी महिलाका श्रीमान पुष्करले आफू निन्द्रामा भएका कारण घटनाबारे केही थाहा नपाएको बताएका छन्। अब बाँकी समाचार। काठमाडौँको बालाजुमा आज दिउँसो भएको आगलागीमा 4.5 करोड रुपियाँ क्षति भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले आगलागीमा परि वान ओल्ड जुत्ता कारखाना जलेको र करिब 4.5 करोड रुपियाँ क्षति भएको अनुमान गरिएको जानकारी दिनुभयो। बालाजु औद्योगिक क्षेत्रसँगै रहेको कारखानामा बुधबार दिउँसो अचानक आगो लागेको थियो। कामदारहरूका अनुसार जुत्ताको डट मार्क लगाउने मेसिन चलाउँदा विद्युत सर्ट भएपछि आगो लागेको थियो। कारखानामा रहेका कच्चा पदार्थ र केमिकलहरू जलेर नष्ट भएका छन्। वरिपरि घरहरू भए पनि आगोले कुनै क्षति नगरेको प्रहरीले जनाएको छ। महिला सहभागिताको दृष्टिले प्रत्युत्पादन बनेको सत्ता गठबन्धनले संसदीय निर्वाचनमा पनि निरन्तरता पाएको छ। संविधानले सुनिश्चित गरेको 33% समेत जोगाउनै मुस्किल परेका बेला महिला सांसदहरूले प्रत्यक्ष चुनावमै 50% महिला उम्मेद्वार हुनुपर्ने माग अघि सारेका छन्। एक रिपोर्ट। संविधानले राज्यका हरेक निकायमा 33% महिला सहभागिताको सुनिश्चितता प्रदान गरेको छ। 2062-63 को परिवर्तनले सबै क्षेत्रमा महिलाको सहभागिता एवं प्रतिनिधित्वमा उल्लेखनीय प्रगति समेत भएको छ। पहिलो संविधान सभामा 32.78% महिला सदस्यहरूको प्रतिनिधित्व रहेकोमा 2074 को संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभासम्म आउँदा 33.53% पुग्यो। हाल प्रतिनिधि सभाको संसदमा 108 जना समानुपातिक तर्फबाट निर्वाचित मध्ये 82 जना महिला सांसद रहेका छन्। तर प्रतिनिधि सभाको 275 सीट संख्यामा 7 जना मात्र महिला प्रत्यक्ष निर्वाचित छन्। यो तथ्याङ्क हेर्दा दलहरूले सकेसम्म महिलाहरूलाई समानुपातिकमै सीमित गर्ने गरेका छन्। महिलाहरूमा पनि हार्ने जोखिम मोल्नु भन्दा समानुपातिक तर्फ नै अटाउन खोज्ने प्रवृत्ति नभएको होइन। तर आगामी संसदीय निर्वाचन नजिकिँदै गर्दा महिला सांसदहरूले प्रत्यक्ष निर्वाचनतर्फ संघ र प्रदेशमा 50-50% महिलाले उम्मेदवारी दिने व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। प्रत्यक्ष हुने निर्वाचनमा उम्मेदवारी दिँदा प्रत्येक दलहरूले जनसङ्ख्याको भूगोल र पिछाडिएको क्षेत्रको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्छ। सांसदहरूले माग त अघि सारे, तर यो प्रस्ताव पास हुने र कार्यान्वयनमा आउने सम्भावना न्यून देखिन्छ। दलहरू एक्लै निर्वाचनमा जाँदा समेत सिट बाँडफाँडलाई लिएर भाग पुर्याउन मुस्किल हुने गरेको छ। व्यक्तिको क्षमता भन्दा शक्तिको आडमा टिकट बाँडफाँड हुने गर्दछ। पार्टीमा सकेसम्म उपल्लो तहका नेताहरूलाई नै टिकट दिने पुरानो परम्परा छ। दलहरू गठबन्धन गरेर निर्वाचनमा जाँदा महिलाहरूको सहभागिता थप पेचिलो बनेको छ। गठबन्धन महिला सहभागिताका लागि प्रत्युत्पादक हो भन्ने तथ्य स्थानीय तह निर्वाचनले प्रमाणित गरेको छ। स्थानीय तहमा महिलाहरूको सहभागिता 41% पुगेको छ, तर बाध्यात्मक बाहेक प्रमुख पदमा महिला सहभागिता धेरै घटेको छ। महिलाहरूले चर्को विरोध गरे पनि गठबन्धन गर्दा प्रमुख वा उपप्रमुख मध्ये एक पदमा अनिवार्य रहेको महिला सहभागिता बाध्यकारी नहुँदा प्रमुख पदहरूमा महिलाहरूको संख्या घटेको छ। प्रत्यक्षतर्फको टिकट वितरणमा विभेद गरेको निष्कर्ष महिला सांसदहरूको छ। महिला भनेको समानुपातिक निर्वाचन प्रणालीबाट मात्र सांसद हुने भनेर गलत नजिर बसाइन खोजेको आरोप समेत
उनीहरूको छ। समानुपातिकतिर मात्रै होइन, समानुपातिकतिर पुरुषलाई पनि आउन सक्ने बनाउनको लागि प्रत्यक्षतिर चाहिँ जनसङ्ख्याको आधारमा जो संविधानको धारा 28 को 4 उपधाराले भनेको जो मर्म हो त्यो अनुसार चाहिँ प्रत्यक्षतिर पनि महिला उम्मेदवार बढाउनुपर्छ भन्ने हाम्रो अहिले। अझै पनि निर्णायक र राज्यको उपल्लो तहमा महिलाहरूको अर्थपूर्ण सहभागिता न्यून छ। अझ राजनीतिमा त महिला राख्नै पर्ने व्यवस्थाको बाध्यताले मात्र महिलाहरू पदमा अटाउने गरेका छन्। फलत महत्त्वपूर्ण भूमिकामा महिला अटाउने वा महिलालाई पत्याउने प्रवृत्तिको विकास अझै हुन सकेको छैन। महिला नेत्रीहरू मैदानमा उत्रिन तयार भए पनि नेतृत्वको आनाकानी उस्तै छ। महिला नेत्रीहरूलाई समानुपातिकको बन्द सूचीमा समावेश गराएर प्रत्यक्षतर्फ पुरुष उम्मेदवारलाई नै मैदानमा उतार्ने र गठबन्धन गरेर अगाडि बढ्दासम्म यो नजिर आगामी निर्वाचनमा पनि निरन्तरता पाउने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सक्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमै नसकिँदा लाभ लिनबाट वञ्चित हुनु परेको बताउनु भएको हो। उहाँले मेलम्ची आयोजनाको काम अहिलेसम्म नसकिँदा पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनु परेको बताउनु भयो। अध्यक्ष तिमल सिन्हाले आयोजना ढिला हुँदा लागत बढ्दै गएको र सरकारले यति ठूला आयोजनाको लागत बढ्दै जाँदा धान्न मुस्किल हुने भन्दै कामहरू समयमै सक्नुपर्ने बताउनु भयो। राष्ट्रले धेरै ठूलो प्रतिफल पाउन सक्छ। एक त कुनै पनि आयोजना ढिलो हुनुको मतलब लागत बढिहाल्छ, अनि त्यसको लाभ हामीले जे लिने हो ढिलो गरेर लिन्छौँ। जस्तो उदाहरणको लागि मेलम्ची आयोजना कहिले सक्नु पर्थ्यो, यो सक्दाखेरि आजसम्म हामीले पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवस्थाबाट पनि हामी दूषित प्रदूषित पानी पिउनु पर्ने यी विभिन्न कुराहरू भयो होला। लागत बढेर कहाँको कहाँ पुग्यो होला, महँगी बढ्दै जान्छ, त्यो लागत बढ्दै जान्छ। त्यसकारण आयोजना समयमै सक्नुपर्छ। अध्यक्ष तिमल सिन्हाले समयमै योजनाहरूको काम सकिएको छ वा छैन भन्ने बारेमा समितिले निगरानी बढाउनु पर्ने बताउनु भयो। अब पालो आर्थिक समाचारको। सोमबार यता शेयर बजारमा निरन्तर गिरावट आएको छ। साताको चौथो कारोबार दिन बुधबार परिसूचक नेप्से 5.11 अङ्कले गिरावट हुँदा 2057.68 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। पछिल्लो समय लगातार 2 अर्ब नागिरहेको कारोबार रकम बुधबार 2 अर्बबाट तल झरेको छ। आज 46,40,844 किता सेयर किनबेच हुँदा 1,93,55,20,000 रुपियाँको कारोबार भएको छ। आज बजारमा 182 कम्पनीको सेयर कारोबारमा आएकोमा 119 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 56 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 7 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नीतीश कुमारले बिहारको मुख्यमन्त्रीको रूपमा 8औं पटक शपथ लिएका छन्। राजभवनमा आयोजित एक कार्यक्रममा बिहारका राज्यपाल फागु चौहानले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। एक दिन अघि नीतीश कुमारले एनडीए गठबन्धनसँग सम्बन्ध तोड्दै मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनले राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार बनाउने दाबी गरेका थिए। नीतीश कुमारले 165 विधायकको समर्थन रहेको दाबी गरेका छन्। यता भारतीय जनता पार्टीले भने गठबन्धन तोडेर नीतीशले जनमतको अपमान गरेको आरोप लगाएको छ। अब पालो खेलकुद समाचारको। यूईएफए सुपरकपको उपाधिका लागि आज राति स्पेनिस क्लब रियल माड्रिड र जर्मन क्लब आइनट्राक्ट
फ्र्याङ्कफुर्ट बीच प्रतिस्पर्धा हुँदैछ। खेल फिनल्यान्ड स्थित हेलेन्स्कीमा नेपाली समयअनुसार राति 12:45 सुरु हुनेछ। नयाँ सिजन सुरु हुनुअघि च्याम्पियन्स लिग विजेता र युरोपा लिग विजेता प्रतिस्पर्धा गर्ने प्रावधान छ। रियल च्याम्पियन लिग तथा फ्र्याङ्कफुर्ट युरोपा लिग विजेता हो। रियलले इङ्ग्लिस क्लब लिभरपुललाई तथा फ्र्याङ्कफुर्टले स्कटिस क्लब रेन्जर्सलाई पराजित गर्दै उपाधि जितेको थियो। यी दुई टोली 62 वर्षपछि भिड्न लागेका हुन्। कतारमा हुने फिफा विश्वकप नजिकिँदै गर्दा सर्वत्र यसको चर्चा छ। 3.5 महिनाभन्दा कम समयको अवधि रहँदा विश्वकपको इतिहास र उपाधिका दावेदारका विषयमा पनि चर्चा र चासो छ। एक रिपोर्ट। फिफा विश्वकप फुटबलको 21औं संस्करण सम्पन्न हुँदासम्म सर्वाधिक सफल टोलीको चर्चा गर्दा ब्राजिलको नाम आउने गर्छ। ब्राजिल मात्र एउटा यस्तो देश हो जसले हालसम्मका सबै विश्वकप फुटबलमा सहभागिता जनाएको छ। सन् 1930 मा उरुग्वेमा भएको विश्वकप फुटबलदेखि सन् 2022 मा हुने विश्वकपमा पनि ब्राजिलले आफ्नो उपस्थिति पक्का गरिसकेको छ। सर्वाधिक 5 पटकको विश्वकप उपाधि आफ्नो नाममा लेखाइसकेको ब्राजिलले पहिलो पटक सन् 1958 मा स्विडेनमा भएको विश्वकपबाट पहिलो खाता खोल्न सफल भएको थियो। लगातार 2 पटकको विश्वकप जित्ने कीर्तिमानी आफ्नो नाममा बनाउँदै सन् 1962 मा ब्राजिलले उक्त उपाधि जितेर विश्वकप फुटबलमा आफूलाई अब्बल साबित गर्यो। यसअघि इटालीको नाममा रहेको यो कीर्तिमानीलाई भङ्ग गर्न ब्राजिल सफल रह्यो। तेस्रो पटकको उपाधि सन् 1970 मा जितेको ब्राजिलले त्यसपछि भने विश्वकप जित्न 24 वर्ष कुर्नु परेको थियो। 1994 मा चौथो पटक उपाधि विजेता बनेको ब्राजिलले त्यसको 8 वर्षपछि 2002 मा 5औं पटक पुनः विश्वकप आफ्नो नाममा पार्न सफल भयो। त्यसबाहेक ब्राजिल सन् 1950 र 1998 मा पनि उपविजेता भइसकेको छ। ब्राजिल 2 पटक तेस्रो समेत भएको इतिहास छ। विश्वकपको इतिहासमा सर्वाधिक गोल गर्ने टोलीमा पनि ब्राजिल नै रहेको छ। ब्राजिलले विश्वकपमा 229 गोल गरेको छ भने जर्मनीको नाममा 226 गोल छ। सन् 2014 को विश्वकप अघिसम्म सर्वाधिक गोलकर्ताको कीर्तिमान पनि ब्राजिलकै खेलाडीको नाममा थियो। नाजियो रोनाल्डोको नाममा रहेको 15 गोलको कीर्तिमानी जर्मनीका मिरोस्लाव क्लोजले 16 गोल गर्दै आफ्नो नाममा पारेको थियो। अझै पनि सर्वाधिक गोलकर्ताको सूचीको दोस्रो र 5औं स्थानमा ब्राजिलका रोनाल्डो र पेले रहेका छन्। पेलेले 12 गोल गरेका छन्। 5 पटकको उपाधि विजेता ब्राजिललाई कतार विश्वकपको पनि प्रमुख दावेदारकै रूपमा हेरिएको छ। हरेक विश्वकपमा उपाधि दावेदार मानिने ब्राजिलमा विश्वस्तरीय खेलाडीको बाहुल्यता रहेको छ। यद्यपि ब्राजिलले सन् 2002 पछि भने उपाधि जित्न सकेको छैन। त्यसयता ब्राजिल 1 पटक मात्र सेमिफाइनलमा पुगेको छ। ब्राजिलका समर्थक कतार विश्वकपमा भने ब्राजिललाई 6 पटकको विश्वविजेता भएको हेर्न चाहन्छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयक राष्ट्रपतिकोमा रोकिएकोमा प्रचण्डको आपत्ति। जापान भ्रमण सम्बन्ध विस्तारका हिसाबले सफल भएको दावी। पार्टी पदाधिकारीले छिट्टै पूर्णता पाउने जिकिर। निर्वाचन मिति नजिकिएसँगै राजनीतिक दलहरूको सक्रियता बढ्यो। ठूला दलहरूले एजेन्डा विहीन बन्दै 5 वर्ष अगाडि बाँडेको आश्वासन अल्पत्र पारेको आरोप। प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। निर्वाचन सम्बन्धी ऐन निर्माण गर्न आग्रह। तथ्याङ्क विधेयक र शपथ विधेयक बहुमतले पारित। बिहारको मुख्यमन्त्रीमा नीतीश कुमारले 8औं पटक लिए शपथ। राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार बनाउने तयारी। जनमतको अपमान भएको भाजपाको आरोप। र UEFA सुपर कपको उपाधिका लागि आज राति रियल माड्रिड र फ्र्याङ्कफुर्ट बीच प्रतिस्पर्धा हुँदै सिजनको पहिलो उपाधि जित्ने दुवै टिमको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।